हामीले चाहिँ आज क्लास 12 को मोडर्न फिजिक्सको सेमिकन्डक्टर भन्ने च्याप्टरको डिटेलमा भिडियो लिएर आएको छौँ र यो सायद पार्ट 1 हुनेछ र यो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म के भन्छु भन्दाखेरि तपाईले कपी र पेन्सिल अथवा डट पेन लिएर चाहिँ यो भिडियो हेर्नु होला अनि म जे गर्छु त्यस्तै गर्नुभयो भने तपाईहरुलाई एकदम हेल्पफुल हुनेछ। सेमिकन्डक्टर भनेको कस्तो मेटेरियल हो अथवा कस्तो सब्स्टेन्स हो त भन्दाखेरि यस्तो सब्स्टेन्स जसमा चाहिँ इन्सुलेटर र कन्डक्टर बोथको क्यारेक्टरिस्टिक्स भएकोलाई चाहिँ के भन्छ सेमिकन्डक्टर भन्छ। सपोजको लागि हामी एक्जाम्पल लियौँ, एउटा पेन्सिल छ, यो पेन्सिलको यहाँ टुट्टी हुन्छ, यो ग्राफाइट हो, यो ग्राफाइट चाहिँ सेमिकन्डक्टर हो। मतलब यसमा चाहिँ कन्डक्टर जस्तो पनि बिहेभ गर्छ, इन्सुलेटर जस्तो पनि बिहेभ गर्छ, त्यही भएर चाहिँ यो चाहिँ के हो सेमिकन्डक्टर भयो। अब यो सेमिकन्डक्टरमा चाहिँ हामीले ब्यान्डको बारेमा पढ्नुपर्छ, ब्यान्ड थ्योरी पढ्नुपर्छ अथवा ब्यान्ड थ्योरी नै भनौँ न, ब्यान्ड पढ्नुपर्छ। सुरुमा ब्यान्ड भनेको के हो बुझौँ। ब्यान्ड भनेको चाहिँ एनर्जी लेभल हो, एनर्जी लेभल हो, ब्यान्ड भनेको चाहिँ एनर्जी लेभल हो। अनि त्यस पछाडि ब्यान्ड भनेको चाहिँ अब कतिवटा ब्यान्ड हुन्छ भन्ने कुरा हुन्छ। ब्यान्ड भनेको चाहिँ जम्मा तीन खालको ब्यान्ड हुन्छ, एउटा भ्यालेन्स ब्यान्ड, एउटा कन्डक्सन ब्यान्ड र अर्को फर्बिडन ब्यान्ड। अब म लेख्छु ल यो, अब हामीले लेख्यौँ, मैले लेखेँ है। अब भ्यालेन्स ब्यान्ड भनेको चाहिँ कस्तो ब्यान्ड भन्दाखेरि भ्यालेन्स भन्ने बित्तिकै आउटरमोस्ट अर्बिट्स भनेर सम्झिनु पर्यो। आउटरमोस्ट अर्बिटमा इलेक्ट्रोन हुन्छ, यो आउटरमोस्ट अर्बिटमा भएको इलेक्ट्रोन अथवा भ्यालेन्स इलेक्ट्रोनले भ्यालेन्स इलेक्ट्रोनको एनर्जी लेभललाई चाहिँ के भन्यो भ्यालेन्स ब्यान्ड भन्यो। ब्यान्ड भनेको त एनर्जी लेभल हो, त्यही भएर चाहिँ के भने भ्यालेन्स इलेक्ट्रोनको एनर्जी लेभललाई चाहिँ भ्यालेन्स ब्यान्ड भन्यो। अब कन्डक्सन ब्यान्ड भनेर भनेको छ। अब यो भ्यालेन्स इलेक्ट्रोनहरू त के हुन्छ त भन्दाखेरि रियाक्सन अथवा केही हुँदाखेरि चाहिँ यो इलेक्ट्रोनहरू निक्लेर जान्छ, मतलब भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ यहाँबाट निक्लेर जान्छ। यो निक्लेर गएको इलेक्ट्रोनको एनर्जी लेभललाई चाहिँ कन्डक्सन ब्यान्ड भन्यो। मतलब भ्यालेन्स इलेक्ट्रोनबाट जम्प भएर बाहिर निक्लेको इलेक्ट्रोनहरूको एनर्जी लेभललाई चाहिँ के भन्यो कन्डक्सन ब्यान्ड भन्यो। अब फर्बिडन ब्यान्ड भनेको चाहिँ मैले यो चाहिँ ग्याप मात्रै हो होइन, ग्याप हो। ग्याप कस्तो ग्याप भन्दाखेरि भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्ड बिचमा एउटा ग्याप हुन्छ, त्यो ग्यापलाई चाहिँ के भन्छ फर्बिडन ब्यान्ड हुन्छ। यो म अहिले बुझाउँछु। अब हामी चाहिँ सुरुमा क्लासिफिकेसन अफ सोलिड अन द बेसिस अफ ब्यान्ड थ्योरी हेरौँ। यो चाहिँ एक्जाममा आउन सक्ने 4 मार्क्समा आउन सक्ने क्वेसन हो, त्यही भएर यसलाई चाहिँ मजाले हेरौँ ल। म लेख्छु अब सुरुमा। अब यो ब्यान्ड थ्योरीको आधारमा चाहिँ सोलिडहरूलाई 3 क्याटेगोरिजमा डिभाइड गरिएको छ। एउटा के हो त भन्दाखेरि कन्डक्टर, इन्सुलेटर र सेमिकन्डक्टर। र हामी चाहिँ सेमिकन्डक्टरको बारेमा चाहिँ हामी अलिक डिटेलमा पढ्छौँ। अब हामी सुरुमा कन्डक्टर लेखौँ, कन्डक्टर, इन्सुलेटर र सेमिकन्डक्टर। अब सुरुमा हामी पढ्नुभन्दा अगाडि हामी के पढौँ त भन्दाखेरि इन्सुलेटर पढौँ ल। इन्सुलेटरमा एउटा यस्तो हुन्छ क्या, इन्सुलेटर भनेको यस्तो डिभाइस जसमा चाहिँ इलेक्ट्रिसिटी अथवा हिट केही ट्रान्सफर हुँदैन। कन्डक्टर भनेको यस्तो डिभाइस जसमा चाहिँ इलेक्ट्रिसिटीको फ्लो हुन्छ अथवा इलेक्ट्रोनको फ्लो हुन्छ। सेमिकन्डक्टर भन्दाखेरि यसको दुइटै प्रोपर्टी भएकोलाई चाहिँ के भन्छ भन्दाखेरि सेमिकन्डक्टर भन्छ। कन्डक्टरको एक्जाम्पल हामी के दिन सक्छौँ भन्दा त कपर, सिल्भरहरू दिन सक्छौँ। इन्सुलेटरको एक्जाम्पल हामी के दिन सक्छौँ डायमन्ड, पेपर, ग्लास, एयर इन्सुलेटरको भयो। अनि सेमिकन्डक्टरको एक्जाम्पल चाहिँ हामी ग्राफाइट, जर्मेनियम, सिलिकनहरू दिन सक्छौँ। सेमिकन्डक्टरको एक्जाम्पल म सुरुमा एक्जाम्पलदेखि नै लेखेँ ल। एक्जाम्पल लेखेँ, एक्जाम्पल भनेको के अरे कपर लेख्न सकेँ मैले, यहाँ आएर अब जस्तै सिल्भर लेख्न सकेँ, सिल्भरलाई एजी लेख्न सकेँ। यो चाहिँ के हो कन्डक्टरको एक्जाम्पल भयो। इन्सुलेटरको एक्जाम्पलमा चाहिँ के हुनसक्छ एक्जाम्पल इन्सुलेटरको जस्तै पेपर, डायमन्ड यस्तो भयो होइन। यसको एक्जाम्पलमा चाहिँ मैले के लेख्न सकेँ त भन्दाखेरि ग्राफाइट, सिलिकन पनि यसको एक्जाम्पल हो, सिलिकन लेखेँ है, यस्तो लेखेँ। अब हामी चाहिँ एउटा ब्यान्ड थ्योरी पढौँ। अब जस्तै मैले अघि भनेको थिएँ ब्यान्ड थ्योरी, सुरुमा हामी सेमिकन्डक्टर होइन इन्सुलेटरदेखि स्टार्ट गरौँ। ब्यान्ड थ्योरी चाहिँ यस्तो हो क्या। अब यहाँनिर यो चाहिँ एनर्जी लेभल हो, मैले के भनेको थिएँ ब्यान्डलाई मैले के भनेको थिएँ एनर्जी लेभल भनेर भनेको थिएँ। सुरुमा यहाँनिर भ्यालेन्स ब्यान्ड हुन्छ, भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोनहरू सुरुमा सपोज एउटा यो छ बाहिरपट्टि भएको अर्बिटलाई के भन्छ भ्यालेन्स अर्बिट भन्छ, अनि बाहिरपट्टि भएको इलेक्ट्रोनलाई मतलब अर्बिटमा भएको इलेक्ट्रोनलाई चाहिँ के भन्छ भ्यालेन्स इलेक्ट्रोन भन्छ। अब यसलाई चाहिँ के भयो भ्यालेन्स ब्यान्ड लेखेँ ल मैले, भ्यालेन्स ब्यान्डमा के हुन्छ इलेक्ट्रोनहरू हुन्छ। सपोज यो चाहिँ इलेक्ट्रोन हो अरे, यो हामी इन्सुलेटरको हेर्दैछौँ है, यो चाहिँ कन्डक्सन ब्यान्ड हो, कन्डक्सन ब्यान्ड। अब भ्यालेन्स इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डसम्म पुग्नुपर्छ क्या यो इलेक्ट्रोनहरू चाहिँ। सपोज हामीले यहाँबाट करेन्ट पठायौँ अथवा केही पठायौँ भने चाहिँ
यो इलेक्ट्रोनहरू चाहिँ मुभ भएर यहाँ पुग्नुपर्छ, तर यहाँ यत्रो ग्याप छ नि, यो ग्याप छ, यो ग्यापले गर्दाखेरि चाहिँ यहाँ आएर के हुन्छ, यो ग्यापको नाम चाहिँ के अरे फरबिडन ब्यान्ड भन्छ। यसलाई चाहिँ फरवर्ड गरौँ त यो इलेक्ट्रोनहरूलाई यहाँ जान दिएन, त्यही भएर चाहिँ यो इन्सुलेटर भएको हो क्या। भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा पुग्नुपर्छ क्या, कन्डक्ट हुन कुनै पनि चिजलाई अथवा इलेक्ट्रिसिटी कन्डक्ट हुनको लागि चाहिँ भ्यालेन्स इलेक्ट्रोनहरू चाहिँ कन्डक्सन ब्यान्डमा पुग्नुपर्छ। तर यो फरबिडन ब्यान्डले चाहिँ यसलाई जान दिँदैन, त्यही भएर चाहिँ यो चाहिँ इन्सुलेटर भएको। इन्सुलेटरमा चाहिँ यस्तो हुन्छ। अनि अब सेमी कन्डक्टरमा हेरौँ ल सुरुमा, अनि त्यस पछाडि अब यहाँ आएर के हुन्छ अरे, यो मैले कन्डक्सन ब्यान्डलाई सिबी लेखेँ ल, त्यस पछाडि यहाँ आएर यसको चाहिँ अलिक नजिकै हुन्छ क्या, यतिकोमा हुन्छ। यो चाहिँ के भयो, भ्यालेन्स ब्यान्ड भयो। भ्यालेन्स ब्यान्डमा के हुन्छ भनेको त मैले इलेक्ट्रोनहरू हुन्छ, यो इलेक्ट्रोन चाहिँ कन्डक्सन ब्यान्डमा पुग्नुपर्छ भनेको थिएँ नि। अब यहाँ आएर चाहिँ फरबिडन ब्यान्ड यति सानो हुन्छ कि कोही कोही इलेक्ट्रोनहरू पुग्छ क्या, सबै पुग्दैन। फेरि यो दुईवटा पुग्यो अरे सपोज, यसरी नै देखाइदिँदा भयो। भ्यालेन्स ब्यान्डबाट चाहिँ कन्डक्सन ब्यान्डमा चाहिँ थोरै मात्रै इलेक्ट्रोन पास हुन्छ, अनि सबै पास हुँदैन, फेरि सबै पास हुँदैन। यो फरबिडन ब्यान्डले अलिअलि चाहिँ जान दिन्छ, यहाँ थोरै। फरबिडन ब्यान्ड भनेको इक्वल 1 जस्तै हुन्छ क्या, यत्तिकै उयसमा हुन्छ। त्यही भएर चाहिँ भ्यालेन्स ब्यान्डबाट थोरै थोरै इलेक्ट्रोनहरू ट्रान्सफर हुन्छ यहाँनिर कन्डक्सन ब्यान्डमा, त्यही भएर चाहिँ अलिअलि कन्डक्ट हुन्छ। त्यही भएर चाहिँ यसको नाम चाहिँ के भयो, सेमी कन्डक्टर भयो। अब यहाँ कन्डक्टरको केसमा हेरौँ भने चाहिँ कन्डक्सनमा चाहिँ अब जस्तै यहाँ माथि के हुन्छ भने चाहिँ कन्डक्सन ब्यान्ड हुन्छ, अनि यहाँ माथि यो चाहिँ यसमा चाहिँ फरबिडन ग्यापै हुँदैन क्या, फरबिडन ब्यान्डै हुँदैन यसमा चाहिँ। यो चाहिँ भ्यालेन्स ब्यान्ड हो, यो इलेक्ट्रोनहरू डाइरेक्ट यहाँ पुग्छ, सबै इलेक्ट्रोनहरू चाहिँ पुग्छ क्या, यहाँ माथि पुग्छ। त्यही भएर चाहिँ यो चाहिँ कन्डक्सन भयो। मतलब कन्डक्टरमा के बुझ्नु पऱ्यो, फरबिडन ग्याप हुँदैन अथवा फरबिडन ब्यान्ड हुँदैन, इन्सुलेटरमा फरबिडन ग्याप धेरै हुन्छ, त्यही भएर चाहिँ इलेक्ट्रोनहरू ट्रान्सफर हुँदैन। तर सेमी कन्डक्टरमा चाहिँ इलेक्ट्रोनहरू अलिअलि पास हुन्छ, फरबिडन ग्याप सानो भएको कारणले गर्दाखेरि इलेक्ट्रोनहरू अलिअलि पास हुन्छ, त्यही भएर चाहिँ यसलाई चाहिँ सेमी कन्डक्टर भनिएको यो हो। यसलाई नै अब एकचोटि मजाले ल्याङ्ग्वेजमा लेख्न सकियो भने चाहिँ 4 मार्क्स आयो। कहिलेकाहीँ सोध्न सक्छ यो के भने मैले कन्डक्टर भनेको यस्तो डिभाइस जसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ, र यसमा चाहिँ भ्यालेन्स ब्यान्डबाट चाहिँ कन्डक्सन ब्यान्डमा चाहिँ लगभग सबै इलेक्ट्रोनहरू ट्रान्सफर हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ यहाँबाट इजिली इलेक्ट्रिसिटी कन्डक्ट गऱ्यो। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि भ्यालेन्स ब्यान्डबाट चाहिँ कन्डक्सन ब्यान्डमा चाहिँ एउटा पनि इलेक्ट्रोन पुग्दैन, फरवर्ड गरिदिन्छ क्या फरबिडन ब्यान्डले, त्यही भएर चाहिँ यो चाहिँ इन्सुलेटर भयो, इन्सुलेटरमा करेन्ट पास हुँदैन। अब सेमी कन्डक्टरमा चाहिँ इलेक्ट्रोनहरू सबै इलेक्ट्रोन ट्रान्सफर हुँदैन, तर अलिअलि ट्रान्सफर भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ के भन्यो, सेमी कन्डक्सन भनियो। अब यति भएपछि चाहिँ हामीले चाहिँ क्लासिफिकेसन अफ सोलिड अन द बेसिस अफ ब्यान्ड थ्योरी सक्यो। भेरी इम्पोर्टेन्ट क्वेसन छ, भिबिआई क्वेसन भनेको के हो त भन्दाखेरि वाट इज होल सोध्छ। 1 नम्बर वाट इज होल भनेर क्वेसन सोध्यो। मैले अहिलेसम्म के पढाएँ त भन्दाखेरि भ्यालेन्स ब्यान्डबाट सपोज हामीले इन्सुलेटरमा अब सेमी कन्डक्टरकै हेरिरहेको छौँ, सेमी कन्डक्टर हेरौँ। सेमी कन्डक्टरबाट चाहिँ मैले के भनेको थिएँ, इलेक्ट्रोनहरू थोरै इलेक्ट्रोनहरू कन्डक्सन ब्यान्डमा जान्छ भनेको थिएँ। कन्डक्सन ब्यान्डमा गइसकेपछि यहाँ इलेक्ट्रोन भनेको डिफिसियन्सी भयो, मतलब इलेक्ट्रोन यहाँनिर ग्याप रहेको छैन, यो इलेक्ट्रोन स्पेस उडिसकेपछि त यहाँ इलेक्ट्रोन भएको ठाउँमा ग्याप रह्यो अथवा स्पेस रह्यो, इम्टी स्पेस रह्यो, त्यो इम्टी स्पेसलाई नै चाहिँ होल भन्छ। होललाई चाहिँ कसरी लेख्ने त भन्दाखेरि अब वाट इज होलमा चाहिँ कसरी भन्ने त भन्दाखेरि मैले के भनेको थिएँ, इलेक्ट्रोनहरू त भ्यालेन्स ब्यान्डबाट अलिअलि ट्रान्सफर हुन्छ, अनि अलिअलि ट्रान्सफर भएपछि यहाँ आएर स्पेस इम्टी स्पेस रहन्छ, यो इम्टी स्पेसलाई नै चाहिँ होल भन्छ भनेर भनेको थिएँ। द इलेक्ट्रोन फ्रम द भ्यालेन्स ब्यान्ड, जो इलेक्ट्रोनहरू फ्रम द भ्यालेन्स ब्यान्ड जम्प टु द कन्डक्सन ब्यान्ड, जम्प टु द कन्डक्सन ब्यान्ड, कन्डक्सन ब्यान्डतिर गइसक्यो, अनि कमा दिज लिभ बिहाइन्ड अ भ्याकेन्सी फर एन इलेक्ट्रोन। यहाँ आएर चाहिँ यसले चाहिँ के भन्यो, भ्याकेन्ट मतलब स्पेस क्रिएट गरो फर द इलेक्ट्रोन, अनि दिस भ्याकेन्सी अफ द इलेक्ट्रोन इन अ भ्यालेन्स बोन्ड इज होल। यही भ्याकेन्सीलाई चाहिँ के भन्छ, भ्याकेन्सी अफ द इलेक्ट्रोन इज नोन एज होल भनेर भनौँ। यति नै हो होलको बारेमा। यो चाहिँ 2 मार्क्समा लगभग फ्रिक्वेन्सी सोध्ने क्वेसन हो। अब हामी अर्को क्वेसनतिर जाऊँ।